जोजो लप्पा नमस्कार, म ज्यास्मिन ब्रजाचार्य कक्षा 10बाट। नमस्कार, म स्नेहा कुनाल कक्षा 10बाट। हाम्रा कक्षा 6, 7, 8 र 9 का विद्यार्थी भाइ बहिनीहरूले मिठो स्वागत गान प्रस्तुति गरी गइसक्नु भएको छ। अब कुन प्रस्तुति रहेको छ होला स्नेहा? अब पञ्चबुद्ध चर्या नृत्यको प्रस्तुति रहेको छ। यो पञ्चबुद्ध चर्या नृत्य भनेको चाहिँ कस्तो नृत्य हो स्नेहा? पञ्चबुद्ध वा 5 बुद्ध बहुरोचन, असभ्य, रत्नसम्भव, अमिताभ र अमोदित, अमोसिद्ध र हुन्। यी प्रत्येक दिव्य बुद्धको आफ्नै विशेष रङ्ग, मुद्रा, दिशा, अन्तर्दृष्टि र वाहन हुन्छ। नेपाली बौद्ध धर्ममा पञ्चबुद्धको विशेष स्थान रहेको छ। ओहो, हाम्रो बौद्ध संस्कृति त साँच्चै सम्पन्न रहेको छ है। बरु अब विलम्ब नगरी नृत्य नै पो हेर्ने हो कि? पक्कै पनि। अब चर्या नृत्यका लागि कक्षा 8 र 9 का छात्राहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई तालीले हौसला दिँदै यस मञ्चमा स्वागत गरौँ। धन्यवाद। नमामि श्री अक्षोभ्य मूर्ति सुगत सुमरण अहोरात्रम् वरदकृत नर लोकेशम् मोक्षवाञ्छित मानसा स्वामी चरण रत्नश्री सुगत सुमरण अहोरात्रम् दक्षिणमुखश्री रत्नसम्भव विभव सम्पद दायकम् उदित सुवर्ण सङ्काशदेहा नमामि श्री तुरङ्ग वाहन सुगत सुमरण अहोरात्रम् नव उदित रवि किरण देहा योगमूर्ति धारिता मयूरवाहन
श्री अमिताम्भव सुगत सुमरण अहोरात्रम् सप्तफणिमय आलङ्कृता हरितवर्णविराजितम् उत्तरमुखश्री अमोघसिद्धि नमामि श्री गरुड वाहन सुगत सुमरण अहोरात्रम् इन्दुकुमुद विकासदेहा त्रिदश भुवन प्रतिपालितम् सिंहवाहन जानमूरुति नमामि श्री वैलोचन सुगत सुमरण अहोरात्रम् गगन बिन्दुकु मारवदन वत्सर श्रीने पालितम् गीत ग्रान्थित कुसुममाला नमामि श्री धर्मधातु शरण सुगत सुमरण अहोरात्रम् आ